मिरिक बस्तीलाई बजारसँग जोड्ने मूल सडकको टिङटिङे खोला नजिक रहेको ठाडे खोल्सामाथि निर्मित कलभर्टको अवस्था जीर्ण बनेपछि शुक्रबारदेखि यातायात सेवा ठप्प भएको थियो। उक्त विषयलाई ध्यानमा राखेर मिरिक बस्ती चालक तथा मालिक वेलफेयर एसोसिएसन अनि क्षेत्रका सामाजिक कार्यकर्ताहरूको पहलमा वैकल्पिक रूपमा खोल्सामा युम पाइप लगाइएको छ। शनिबार उनीहरूले आफ्नै पहलमा जेसीबीको सहयोगमा खोल्सामा युम पाइप लगाएर अस्थायी रूपमा यातायात सेवा सञ्चार गराएका छन्। यता पत्रकारहरूसँग बोल्ने क्रममा एसोसिएसनको पक्षबाट रवि छेत्रीले आफूहरूले गाउँवासीसँग मिलेर यातायात सेवा सुचारु गरेको बताए। उक्त कलभर्टको अवस्था जीर्ण भएपछि ठूलो दुर्घटना हुने आशंका रहेको अनि एक दिन अघिदेखि यातायात सेवा ठप्प रहेको उनले बताए। विशेष गरी बर्खायाममा विद्यार्थीहरूलाई विद्यालय आउन जान असुविधा हुने गरेको, बिरामीहरूलाई आपतकालीन समयमा अस्पतालसम्म पुर्याउन असहज हुने भएको साथै सर्वसाधारणलाई पनि बजार वा अन्य स्थानहरूमा आउजाउ गर्न कठिन पर्ने भएकोले नै आफूहरूले अस्थायी रूपमा भए पनि यातायात सेवा सुचारु गर्ने विचार राखेर यस प्रकारको कार्य गरेको तिनले बताए। क्षेत्रीले उक्त कार्यमा कुनै पनि राजनीतिक दलसँग आबद्ध नभई आफूहरूले काम गरेको जनाएका छन्। तिनले हालमा अस्थायी रूपमा मात्र यो कार्य भएको कारण सम्बन्धित विभागले पनि यथाशीघ्र नयाँ कलभर्ट निर्माण गरिदिएर समस्याको समाधान गरिदिने एसोसिएसनको पक्षबाट माग गरेका छन्। एउटा कुनै राजनीतिक पहल त होइन, हामी नै अब एउटा ड्राइभर एसोसिएसन साथै अब हाम्रो सामाजिक कार्यकर्ताहरू हाम्रो मिरिक बस्तीका जति पनि हुनुहुन्छ उहाँहरूको पहलमा अब के भनेदेखि यो बर्खा झरेको समयमा है यसरी अचानक एउटा पुल ड्यामेज भइगयो। त्यसले गर्दाखेरि अब यो हाम्रो गाउँ क्षेत्रमा अब कतिपय अब एउटा गाडी केही पनि दुर्घटना हुनसक्छ यो वर्षाको टाइममा, त्यसको लागि इमर्जेन्सी हामीलाई कुनै पनि अब हस्पिटलाइजको कुरा आयो भनेदेखि हामी अब मर्माको बाटो धेरै टाढो पर्नु जान्छ। त्यसले गर्दाखेरि अब कतिजना डेलिभेरीहरू छ, बिमारी अवस्थाकैहरू छ, इमर्जेन्सी ट्रिटमेन्टहरू एकदम असम्भव छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी नै एउटा एसोसिएसनबाट एउटा ड्राइभरहरू नै अगाडि आइकन हामी एउटा सामाजिक कार्यकर्ताहरूलाई लिएर चाहिँ आज हामीले एउटा सानो साइडबाट चाहिँ यो आवत जवत चाहिँ सुचारु रूपमा होस् र कुनै पनि इमर्जेन्सीमा हामीलाई बाधा नपुगोस् र यहाँ जनसाधारणलाई अब सुविधा होस् भन्ने हेतुले चाहिँ हाम्रो एसोसिएसनबाट र सामाजिक कार्यकर्ताहरूबाट चाहिँ यो कार्य पहल गरेर यो काम गरिरहेको छ। अच्छा, भनेपछि विभागलाई के भन्न चाहनुहुन्छ? सम्बन्धित विभाग अनि जति पनि सत्तामा बसेका राजनीतिक दलका नेतृत्वहरू छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ? अब यस्तो समयमा चाहिँ अब विशेष राजनीतिक दलहरू अगाडि आइकन है यसरी यो डिपार्टमेन्टमा जो जति पनि एकदम चाँडोभन्दा चाँडो यो कुरोको पहल गरेर चाहिँ एउटा हाम्रो मिरिक बस्तीको लाइफ लाइन अब सबै यही रोडमा नै निर्भर छौँ हामी। अब एउटा दोकानदेखि लिएर अब सागसब्जीदेखि बेच्नु लिएर अब हरेक घरलाई यो बाटोको नितान्त जरुरी आवश्यक बाटो हो। त्यसले गर्दाखेरि चाहिँ अब यो बाटोलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो पहल गरिदिने चाहिँ हामी अब समस्त ड्राइभर्स साथै अब मिरिक बस्तीको जनतै अब हामी जनता नै हौँ उहाँ हामीबाट चाहिँ अब पहल गरिदिनुहोस् भनेर चाहिँ अब हामी विन्ती गर्दछौँ।